Hello, Namaste Jai Nepal. Welcome to my YouTube channel VJ Vlogs. Hope you everyone fine guys. Today is 1st April. Yeah, 1st April. आज लकडाउनको 12औं दिन र आजको एपिसोड अलि केही छुट्टै छ। सो यो क्वारेन्टाइन र गभर्नमेन्ट नेपाल अहिले लकडाउनमा छ र एकदम शून्य अवस्थामा छ। सो तपाईहरु र हामीहरु सबै मिलेर अहिले यो समस्यालाई टाढा बनाउनु पर्छ र तपाईहरु र हामीहरुको सपोर्टले नै सायद यो रोग नफैलियोस् र एक अरुलाई समस्या नपरोस् भनेर सरकारले बारम्बार भनिरहेको छ घरबाट बाहिर ननिस्किनुहोस् भनेर। सो त्यो रुललाई फलो गर्नुहोस्। तपाई र तपाईको फ्यामिलीलाई तपाईकै हातमा छ, तपाईले नै सेफ राख्नुपर्छ भन्ने कुरालाई दिमागमा बसाल्नुहोस्। त्यही नै भन्न चाहन्छु। घरको शेड्युल अनुसार आज नयाँ ब्लग तपाईहरु सामु लिएर आएको छु। यो भिडियो हेरिरहनु भएको साथीहरुलाई मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ सब्स्क्राइब गर्न नभुल्नु होला र साइडमा रहेको बेल आइकन थिच्न पनि नभुल्नु होला। तपाईहरुको सपोर्ट, तपाईहरुको माया र तपाईहरुको साथले आज हामी 1K सब्स्क्राइबर कम्प्लिट गरिसकेका छौं। तपाईहरुको साथ र तपाईहरुको मायाले ममा एउटा पोजिटिभ एनर्जी आउनेछ र राम्रो राम्रो कन्टेन्ट लिएर आउने छु भन्ने आशा राख्दै आजको एउटा नयाँ ब्लग छ। घरमै शेड्युल अनुसार आज किसानहरुको गहुँ काट्ने सिजन चलिरहेको छ। सो घरमा थोरै कामहरु र फ्यामिलीहरुलाई सपोर्ट गर्ने र घरमै भएको कामहरुलाई घरमै ग्यादरिङ गरेर फ्यामिलीहरुसँगै बसेर फ्यामिलीहरुलाई सपोर्ट गरेर हेल्प गरेर कसरी टाइम स्पेन्ड गर्ने भन्ने कुराहरुलाई लिएर आज यो ब्लग बनाएको छु। यो ब्लगमा त्यति खासै फनी र इन्ट्रेस्टिङ कुराहरु त छैन, बट एज माई वेल मैले जानेको कुराहरु र मैले देखेको कुराहरु र मैले भोगिरहेको कुराहरु तपाईहरुलाई देखाउने छु। आशा लाग्छ तपाईहरुको साथ र सपोर्टले अझै बेस्ट कन्टेन्ट ल्याउने छु। सो गाइस, आजको ब्लग पुरा हेर्नुहोस्, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्, लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला। तपाईलाई पहिला पनि भिडियोमा भनिसकेको छु, तपाईहरुले जुन ठाउँबाट मेरो भिडियो हेरिरहनु भएको छ प्लिज आफ्नो लोकेसन कमेन्ट बिलोमा कमेन्ट गरिदिनु होला। र आजको ब्लगमा हामी गहुँ काट्न जाँदै छौं। जस्ट सर्ट भिडियो छ, हेर्नुहोस्, आफ्नो टाइमलाई युटिलाइज गर्नुहोस्। कसरी हुन्छ टाइम स्पेन्ड गर्नुहोस्, घरमै बस्नुहोस्, फ्यामिलीहरुसँग ग्यादरिङ गर्नुहोस्, फ्यामिलीहरुसँग फन गर्नुहोस्, फ्यामिलीहरुसँग रमाइलो गर्नुहोस्। त्यही नै हो। ब्लग पुरा हेर्नुहोस्, साथ दिनुहोस्। अनि यो मेरो नयाँ लुक्स कसरी किन भन्ने कुराहरुको लागि पनि म एउटा छुट्टै ब्लग बनाउने छु। फर्स्ट अफ अल कस्तो देखिरहेको छ कमेन्ट गरिदिनु होला। थ्यांक यू। बिहानको मर्निङ एक्सर्साइज सकिसकेपछि हामी केही ब्रेकफास्ट लिएर त्यसपछि हामी गहुँ काट्नको लागि फिल्डमा जानेछौँ। सो गाइस, आज चाहिँ ब्लगमा खतरा मजा आउने वाला छ।
we are in our wheat field. अहिले चाहिँ हामी गहुँ काट्ने प्रोग्राममा छौँ र मसँगै मेरो होल फ्यामिली पछाडि. Hello guys, हामी धान गहुँ